Hey, welcome back to our new video. यसमा हामीले हेर्दैछौँ कम्प्युटेशनल कम्प्लेक्सिटी अफ DFT। यसको मतलब DFT लाई कम्प्युट गर्नलाई कतिको लफडा छ, कतिको कम्प्लेक्स छ त यसको उस भन्ने कुरा हेर्दैछौँ। र अनि यो त्यही भएर एकदमै कम्प्लेक्सिटी चाहिँ छ यसमा। हाम्रो लागि 1 सेकेन्ड भने 1 सेकेन्ड होला, तर कम्प्युटर वर्ल्डमा 1 सेकेन्ड भनेको दिस इज 1000 मिली सेकेन्ड हैन। त्यही भएर त्यो छ। अनि तर पनि यो यति धेरै इम्पोर्टेन्ट किन छ भन्दाखेरि यसलाई इफिसिएन्ट वेमा क्याल्कुलेट गर्ने अल्गोरिदमहरू डेभलप भएका छन्, तिनीहरू छन् हामीसँग, जसले गर्दाखेरि चाहिँ यसको युज भइरहेको। ठिक छ। सो यसो यो इक्वेसन हो हामीसँग DFT को फर्मुला यो DFT क्याल्कुलेट गर्ने भने यसमा हेर्ने हो भने याक्सन आफैमा e टु द पावर यो त कम्प्लेक्स नम्बर हो नै, कम्प्लेक्स हो भने यो पनि के हुन सक्छ, याक्सन पनि आफैमा कम्प्लेक्स हुन सक्छ हो। याक्सन जुन इनपुट सिग्नल छ त्यो पनि कम्प्लेक्स हुन सक्छ, त्यो ठुलो कुरो भएन। तर अब यसमा हेर्यो भने यसमा कतिको कम्प्लेक्सिटी लागिरहेको छ भन्दा याक्स इक्वल्स टु 0 को लागि हामी के गर्छौं, 0 देखि यान वटा मल्टिप्लाई गर्दै छौं। यहाँ भनेसी यान मल्टिप्लिकेसन गर्दै छौं हो। ओके, अनि के को भ्यालु 0 देखि 1 हुँदै कहाँसम्म जान्छ, यान -1 सम्मै जान्छ। त्यो पनि थाहा छ हामीलाई। याक्स 0 मा पनि यान मल्टिप्लिकेसन गर्यौं, याक्स 1 को लागि अब फेरि यो लुप चल्छ र अनि फेरि यहाँ पनि यान उठै कम्प्लेक्स मल्टिप्लिकेसन भनौँ, हजुर कम्प्लेक्स मल्टिप्लिकेसन भइरहेको छ। यो दुईटाको मल्टिप्लिकेसन हुन्छ। मल्टिप्लिकेसन कम्प्लेक्स मल्टिप्लिकेसन कतिवटा हो त, यान वटा भयो। याक्स इक्वल्स टु याक्स 2 को लागि पनि यान वटा भयो। गर्दै गर्दै याक्स कतिवटा हुनेवाला छ त भन्दा यान वटै हुनेवाला छ नि त। यान वटा याक्स को लागि, याक्स के को भ्यालु पनि 0 देखि n - 1 भने त यान वटा जानेछ। यान वटाको लागि कति हुनेछ त भन्दा यो सबै यान वटाकै लागि यान सम्म गर्दाखेरि टोटलमै ओभरअल कम्प्लेक्सिटी चाहिँ कति आयो त भन्दा यान इन्टु यान भनेको यान स्क्वायर कम्प्लेक्स मल्टिप्लिकेसन को उस आयो। ठीक छ, मैले त लेखेँ कम्प्लेक्स मल्टिप्लिकेसन कति हुने रहेछ DFT को लागि भन्दा यान स्क्वायर कम्प्लेक्स यान स्क्वायर हुने रहेछ। फेरि यान वटाको गर्नु पर्यो भने यस्तै गरी एडिसन चाहिँ कतिवटा हुन्छ, कम्प्लेक्स एडिसन भनौँ, कम्प्लेक्स एडिसन 1 + 2 यो दुईवटा नम्बर हो। यसलाई जोड्नलाई एडिसन कतिवटा भइरहेछ, एउटा एडिसन भइरहेको छ। यसको मतलब हो दुईवटा नम्बर जोड्नलाई एडिसन एउटा हुन्छ, तीनवटा नम्बर जोड्नलाई एडिसन दुईवटा हुन्छ। यहाँ अब मैले 3 राख्दिए भने यो एउटाबाट आएकोलाई फेरि योसँग जोड्ने हो नि त, दुईटा एडिसन हुन्छ। यस्तै गरी 5वटा नम्बर जोड्नलाई 4वटा एडिसन हुन्छ। ट्राई गरेर हेर्नुस्। त्यस्तै गरी यहाँ यानवटा नम्बर जोड्नलाई कतिवटा एडिसन हुनु पर्यो त, यान -1 वटा एडिसन हुनु पर्यो। सो याक्स इक्वल्स टु 0 को लागि याक्स 0 क्याल्कुलेट गर्दा यान -1 वटा एडिसन भएको रहेछ हो। यस्तै गरी याक्स 1 को लागि पनि यान -1 वटै एडिसन भयो। यस्तै गरी कतिवटा टोटल हामीसँग गर्नुपर्ने काम छ भन्दा यान वटा गर्नु पर्यो। यान वटाको लागि पनि यान -1 चोटि भइरहेको छ। भन्नुको मतलब यसको तात्पर्य के हो त भन्दा टोटलमा चाहिँ कतिवटा एडिसन भयो त भन्दा n टाइम्स n - 1 वटा भयो हैन त। यसको लागि यान -1 वटा, यसको लागि यान पटकसम्मको लागि n - 1 वटा कम्प्लेक्स एडिसन हुँदो रहेछ। यहाँसम्म ठिक छ, गुड। यो DFT को यो नर्मल इक्वेसन थियो। यसलाई अझै मैले यसरी चाहिँ उस गरेँ अरे। अब यसलाई मैले डिकम्पोज गरेर हेरौँ त। डिकम्पोज गरेर हेरेँ भने यान इक्वल्स टु 0 हामीसँग याक्स के लाई हामीले सिग्नल डिभाइड गर्न सिकेका थियौँ। रियल पार्ट र इमेजिनेरी पार्टमा याक्स रियल पार्ट पनि हुन्छ प्लस जे याक्स इमेजिनेरी पार्ट पनि छ। यसको फर्ममा छुट्यायो भने यसलाई के भन्नु मिल्छ, हामी यान इक्वल्स टु 0 टु यान -1 याक्स एन्ड सिग्नललाई पनि रियल पार्ट र त्यसको इमेजिनेरी पार्टमा छुट्याउन मिल्यो। सो याक्स रियल अफ यान प्लस जे याक्स इमेजिनेरी अफ यान भने र यस्तै गरी हामीसँग ई को चाहिँ के छ त, यसलाई हामीले खोल्यौँ भने के हुन्छ, यो रियल र इमेजिनेरीमा खोल्यौँ भने cos 2πk यान बाई यान माइनस जे साइन 2πk यान बाई यान हुने भयो। यहाँसम्म ठिक छ, भेरी गुड। अब यसलाई अझै मल्टिप्लाई गर्यो भने अब यहाँ 4वटा टर्महरू आउँछन्। यो दुईटालाई मल्टिप्लाई गर्यो भने कस्तो टर्महरू आउँछन्, लेट्स सी। यान इक्वल्स टु 0 टु n - 1 रियल टर्म कुन हुन्छ त्यसलाई एक ठाउँमा राखौँ है त। याक्स रियलले यो रियललाई मल्टिप्लाई गर्दा रियल आउँछ। सो मैले यहाँ याक्स रियल अफ यान इन्टु cos 2πk यान बाई यान लेखेँ। यहाँसम्म ठिक छ। त्यस्तै गरी यसलाई गर्दा इमेजिनरी आउँछ।
हो, जसलाई मैले यहाँ तिमी लेख्छु प्लस जे भनेर समेसन यान इक्वल्स टु 0 टु n - 1। यो रियलले यसलाई गर्दा इमेजिनेरी आयो, जसलाई मैले माइनस x रियल अफ यान साइन 2 पाई के यान बाई यान भयो। ठिक छ, यस्तै अब यसले यसलाई मल्टिप्लाई गर्दा के आउँछ, इमेजिनेरी आउँछ, किनकि जे छ यहाँ भनेपछि प्लस एक्स आई अफ यान cos 2 पाई के यान बाई यान आउने भयो। ठिक छ, गुड। यसरी यसले यसलाई मल्टिप्लाई गर्दा के आउँछ त, रियल आउँछ, माइनस जे स्क्वायर भनेको -1, त्यो माइनसले गर्दा प्लस भयो, एक्स आई अफ यान साइन 2 पाई के यान बाई यान आउने भयो यहाँसम्म। ठिक छ, गुड। ल ठिक छ, हो हामीसँग आउने टर्म भने 4वटा टर्म यी नै हुन्। हो, यो टर्महरूलाई अब हेर्ने हो भने यसरी हामीले रियल इमेजिनेरी पार्टमा छुट्यायौँ भने अभियसली यो काम पनि के भइरहेको हो त, यहाँ जे राख्या हो नि त, हामीले राख्या हो नि त, अब चाहिँ कम्प्लेक्स नगरेर हो, तर रियल मल्टिप्लिकेसन यहाँ कति भइरहेको छ त, अब यसमा मैले लेखेँ भने रियल मल्टिप्लिकेसन मात्र भइरहेका छन् नि त। यहाँ रियल मल्टिप्लिकेसन भन्न खोजेको यो जे टर्म त हामीले अलरेडी आफैले छुट्याइदिएका हो नि त, यो पनि रियल पार्ट हो, यो पनि रियल चिज हो नि त। मल्टिप्लाई त एक्चुअलमा त रियल भएको छ नि त। 2 3 जा 6 जे राख्नु भनेको त त्यो कम्प्लेक्स मल्टिप्लाई गरे होइन नि त। 2 3 जा 6 रियल मल्टिप्लाईलाई जेसँग टाँस्दै हो, त्यस्तै भयो यहाँ। भनेपछि रियल मल्टिप्लिकेसन टोटलै कतिवटा भएछ हेरौँ है त। अघि भर्खरै हामीले हेऱ्यौँ यति गर्नलाई कति चाहियो त, यान स्क्वायर। यो एउटा टर्मको लागि यान स्क्वायर, यसको लागि यान स्क्वायर, यसको लागि यान स्क्वायर, यसको लागि यान स्क्वायर मल्टिप्लिकेसन चाहिन्छ भन्नुको अर्थ हो यान स्क्वायर प्लस यान स्क्वायर प्लस यान स्क्वायर प्लस यान स्क्वायर भनेको 4 यान स्क्वायर रियल मल्टिप्लिकेसन हुँदो रहेछ, 4 टाइम्स यान स्क्वायर। यस्तै गरी एडिसनको कुरा गर्ने हो भने यसको लागि n n-1 भने जस्तै अब हामीसँग 4वटा छन् भने अभियसली के लाग्ने भयो त, रियल एडिसन भनेको कति लाग्ने भयो, नम्बर अफ रियल एडिसन भनेको 4 यान n-1 वटा एडिसन लाग्ने भयो। यस्तो कम्प्लेक्सिटी छ यसको कि डिएफटी डाइरेक्ट डिएफटी युज गर्नु भनेको यति धेरै कम्प्लेक्सिटीको कुरा छ, यति धेरै कम्प्युटेसन कम्प्लेक्सिटीले टाइममा पनि लेन्दी टाइम लगाउने भयो। हो, प्रोसेस हुनलाई टाइम लगाउनु भयो। स्टोरेजको कुरा गर्ने भने हामीसँग यति धेरै स्टोरेज हामीले राख्नुपर्ने भयो, इनपुट सिग्नल नै हामीले यति धेरै राख्नुपर्ने भयो। यसलाई अब इफिसियन्ट बनाउने तरिका के छ त भन्दा हामीसँग छ फास्ट फोरियर ट्रान्सफर्म। फास्ट फोरियर ट्रान्सफर्म, र्याडिक्स टु फास्ट फोरियर ट्रान्सफर्महरू अझै यिनीहरूले के गर्छन् त, अब त्यसको नामै के हो भन्दा एन इफिसियन्ट मेथड टु कम्प्युटेसनली इफिसियन्ट मेथड टु क्यालकुलेट डिएफटी। डिएफटी नै क्यालकुलेट गर्ने हो त्यसले, तर त्यसले चाहिँ इफिसियन्ट वेमा क्यालकुलेट गर्छ। कम्प्युटेसनल कम्प्लेक्सिटी यति धेरै छ नि, यसको यति हाई छ नि, यति धेरै यान स्क्वायर n-1 मल्टिप्लिकेसन चाहिएको छ नि। एउटा इक्जाम्पल तपाईँलाई म याद गराउन दिएँ भने यान इक्वल्स टु 1000 हामीले मान्यौँ भने यो अनुसारले मल्टिप्लाई यो अनुसारले डिएफटी युज गर्यो भने टोटल मल्टिप्लिकेसन चाहिन्छ 10⁶ चाहिन्छ। हो, र अनि तपाईँले क्यालकुलेट गर्नुहोस् एडिसन त्यही अनुसारले चाहिन्छ। तर 10⁶ भने इट्स अ ह्युज नम्बर जब कम्प्युटर वर्ल्डको कुरा आयो भने। र अनि यही कुरालाई अब हामीले सिम्पली डिएफटीमा गयो भने एफएफटीमा गयो भने त्यसले यदि 2 फ्याक्टर मात्रै रिड्युस गर्यो भने पनि यो चाहिँ ल मानौँ यसको हाफै भयो भने पनि 10⁻³ जस्तैमा मल्टिप्लाई हुन सक्ने भयो। ठिक छ, 10⁻6 को हाफ जस्तोमा मल्टिप्लाई हुन सक्ने भयो। 10⁻³ नभनौँ तर 10⁻5 जस्तो 6 जस्तो हो, पर्फेक्ट 4 जस्तोमा चाहिँ मल्टिप्लाई हुन सक्ने भयो। त्यसरी चाहिँ त्यति धेरै हाफमै चाहिँ रिड्युस गरिदिन्छ। अझै हामीले अझै त्यसलाई इफिसियन्ट अझै अरू इफिसियन्ट अल्गोरिदमहरू युज गर्यो भने अझै इफिसियन्ट हुँदै जान्छ। जहाँ चाहिँ त्यही भएर डिएफटीको आफैमा डिरेक्ट गर्नलाई कम्प्लेक्स छ, तर सेम कुरा निकाल्नको लागि हामीसँग यसको इफिसियन्ट अल्गोरिदमहरूको डेभलपमेन्टको कारणले गर्दा दिस इज स्टिल इन युज। र अनि यसमा एउटा कुरा चाहिँ के हो भन्दा यो किन यस्तो कम्प्लेक्स भइरहेको छ र तिनीहरूले के चाहिँ त्यस्तो गरे त भन्दाखेरि दुईवटा प्रोपर्टी छ, सिमेट्रिसिटी प्रोपर्टी र प्योरिटिसिटी प्रोपर्टी युज नगरेको कारणले गर्दाखेरि यसमा चाहिँ के आइराखेको त, पोलम आइराखेको। प्योरिटिसिटी फर्मुलाले के भन्छ अब हामीसँग WN के प्लस यान छ भने यान यदि पिरियड हो भने WN के हुन्छ भनेर भन्छ। ठिक छ, यो कुरा हामी हेरौँ, प्रुभ गरेर हेरौँ। अनि सिमेट्रिसिटी प्रोपर्टी चाहिँ लेट्स सी दिस टु टर्म्स। सिमेट्रिसिटी प्रोपर्टी चाहिँ के भन्छ हामीसँग WN के प्लस n/2 छ भने WN माइनस WN के हुन्छ भनेर भन्छ। ठिक छ, सो यो कुरालाई प्रुभ गर्नलाई हामीले यो कुरालाई खोलौँ है त। WN भनेको हामीलाई थाहा छ, WN भनेको e⁻j
माइनस जे 2 पाई बाई यान हो। ठिक छ, भनेपछि यो कुरालाई अब डब्लु यान के प्लस यान बाई 2 भनेको के हुन जान्छ हाम्रो e टु द पावर माइनस जे 2 पाई बाई यान के प्लस यान बाई 2 हुन जान्छ। यहाँसम्म ठिक छ, भेरी गुड। e टु द पावर माइनस जे 2 पाई के बाई यान लेखेँ मैले, र यसलाई मैले के गरेँ त e टु द पावर माइनस जे 2 पाई यान बाई यान गरेँ भने अब के हुन्छ हामीसँग यान यान क्यान्सल आउट भयो। ओके, यान बाई 2 छ, 2 टु क्यान्सल आउट भयो भने यो टर्म भनेको e टु द पावर माइनस जे पाई हुन्छ, जुन चाहिँ कस पाई माइनस जे साइन पाई हुन्छ। बेसिकली यसले दिने भनेको हामीलाई -1 दिन्छ हो। योबाट हेऱ्यो भने माइनस e टु द पावर माइनस जे 2 पाई बाई यान के आयो, जसलाई हामीले के लेख्न मिल्छ माइनस, यतिलाई त हामीले के लेख्न मिल्छ, यसलाई त हामीले डब्लु यान लेख्न मिल्छ, डब्लु यान के। यो भनेको यो कुरा भयो। दिस इज अबाउट सिमेट्रिसिटी प्रोपर्टी। अब हेरौँ अर्को पेरियोडिसिटी प्रोपर्टीले के भन्छ हामीसँग। यदि हामीसँग डब्लु यान के प्लस यान छ भने डब्लु यान के हुन्छ भनेर भन्छ। यदि यान चाहिँ पिरियड थियो भने डब्लु यान के हुन्छ भनेर भन्छ। ठिक छ, यसलाई पनि खोलेर हेरौँ। e टु द पावर माइनस जे 2 पाई बाई यान के प्लस यान गर्यो भने अब के हुन्छ यो e टु द पावर माइनस जे 2 पाई बाई यान के इन्टु e टु द पावर माइनस जे 2 पाई बाई यान हुने भयो, इन्टु यान हुने भयो। ठिक छ, यान यान क्यान्सल आउट भयो। यो भनेको e टु द पावर माइनस जे 2 पाई भयो। e टु द पावर जे 2 पाई भनेको के हो त cos 2 पाई माइनस जे साइन 2 पाई। साइन 2 पाई भ्यालु अलरेडी 0 छ, cos 2 पाई भनेको 1 दिन्छ। 1 दिन्छ भनेपछि यसलाई हामीले के लेख्न मिल्छ, डब्लु यान के लेख्न मिल्छ। ठिक छ, त्यही भएर यो दुईवटा प्रोपर्टीको युज गरेर डिएफटीलाई कम्प्युटेसनली इफिसियन्ट बनाउन मिल्छ। त्यही काम चाहिँ अब एफएफटीहरूले फास्ट फोरियर ट्रान्सफर्महरूले युज गर्दै गरेका हुन्। ठिक छ, यो दुईवटा प्रोपर्टी चाहिँ एकदम इम्पोर्टेन्ट प्रोपर्टी, जुन चाहिँ जसले चाहिँ अब कम्प्युटेसनल कम्प्लेक्सिटी यति हाई भएको डिएफटीलाई पनि राम्रो बनाइदिन सक्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailab.com भिजिट गर्नु होला। थ्याङ्क यू।